मात्र दिन्छु, पहिला त खासी मात्र दिन्छु। यसको नाम बसन्ती, बसन्ती एकदमै रमाइलो पनि लागिरहेछ, डर पनि लागिरहेछ, सबै कुरा भइरहेछ यहाँनिर। हिजो मेरो बुढाले किन्नु भएको थियो अनि त्यो चाहिँ आज मैले चोरेको। Alright, so थकालीको मिठो खानापछि नाउ वी आर हेडिङ ब्याक टु एलिफेन्ट राइड। सो हाम्रो चाहिँ एलिफेन्ट राइडको अलमोस्ट कति घन्टाको, एक घन्टाको लङ टुर है, लङ कति, एक घन्टाको होइन, वान एन्ड हाफ आवरको। सो आवर भेहिकल इज रेडी टु पिक अस। अब यहाँ अड्दिन पो, मोटाइ छ त म त। Alright, so now we are moving. सञ्चालन छ छ छ छैन, त्यो जो ज्याकेटहरू राख्नु भित्र, त्यो हेलमेट माथि राखिदियो हुन्छ। अलराइट, सो युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड स्थापना 2063 भएको छ। अब नाउ वी आर गोइङ, यो चाहिँ हामी जाने गाडी। सो रियली एक्साइटेड फर द हात्ती राइड। सो म फर्स्ट टाइम अब हात्तीको राइड चाहिँ फर्स्ट टाइम गर्दैछु। योभन्दा अगाडि मैले हर्स राइडिङ गरेको थिएँ, इट वाज सो सो डरलाग्दो। हस् थ्याङ्क यू सो मच, उहाँले हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो। अब यहाँबाट हाम्रो फेरि डेस्टिनेसन अर्को छ, तातो छ। अलराइट, सो चितवन चितवन बल्ल थाहा एसी खतरा एसी। अब हामी यहाँबाट कति मिनट लाग्छ हामी त्यहाँ पुग्न, 5 मिनट। अब हामी 5 मिनटको यात्रा बसी हामी हात्तीको सफारीको लागि हामी त्यहाँनिर पुग्छौँ, अनि त्यहाँ गएर उयो इन्जोय मोर। हामी चाहिँ अब हात्ती चढिसक्यौँ, सो एक्साइटेड। अब हाम्रो यहाँनिर टिकट चेक हुन्छ, वेब्स टिकट दिइसो अगाडि दिनु दाइलाई, डोन्ट से कता राखेँ। ह्याट चाहिँ लाएर हिँड्नु पर्छ सानी भन्दै, ह्याट चाहिँ हिजो मेरो बुढाले किन्नु भएको थियो अनि त्यो चाहिँ आज मैले चोरेको। एन्ड दिस इज सो मच फन, उसका दुबई दिन पाल्न त्यहाँ तल्छौँ जाँदैन, तल्छौँ जाँदैन एकदमै रमाइलो पनि लागिरहेछ, डर पनि लागिरहेछ, सबै कुरा भइरहेछ यहाँनिर। ठिकै छ, सो हात्तीको नाम चाहिँ लक्ष्मी होइन, लक्ष्मी कति वर्ष भयो, 42। यसको बच्चाहरू छैन है, यसको बच्चा छैन, 42 इयर्स ओल्ड, भन्नु छेटो रहेछ, धेरै छेटो रहेछ। यो तपाईँले सानैदेखि यसलाई उस गर्नुभएको, ट्रेन गर्नुभएको, यिनीहरूलाई इन्डियाबाट लिएर आउनु हो, यसलाई लिएर आएको भयो 25 वर्ष भयो। ट्रेन गर्ने तपाईँले हो, जसले ट्रेन गर्यो उसले माछा चलाउँछ होइन, अरू त मान्दैन है, यिनीहरूले मान्दैन, अहिले खान बस्न उठाउन सुताउन होइन, सबै कुरा देखेपछि बच्चा जस्तो केयर गरेपछि होइन। कति वर्ष थियो यो ल्याउने बेलामा, यो ल्याउने बेलामा तपाईँको थियो तपाईँको
17-18 वर्षको थियो थियो है 22 थियो कति पर्छ नि हात्ती लास करोड पर्छ एउटा हात्तीलाई करोड पर्छ है हुन्छ यिनीलाई खुवाउनै उसले महँगो हुन्छ होला है फाइ हजुर एक दिनमै अब यिनीहरूले 150 किलो खाइदिन्छ अनि 150 किलो त रोयल फ्यामिली चाहिन्छ यस्तो है हजुर हाल्ने खालको कि त्यो जङ्गल छोडिदिनु पऱ्यो होइन कि त आफ्नो जङ्गल हुनु पऱ्यो होइन हजुर कति ए के हुनु ग्रेट के बाघ भेटिन्छ बाघ भेटिँदा भेटिन्छ कहिले कसो भेटिन्छ है जङ्गल सफारीको क्रममा हात्ती सफारीमा चाहिँ अझ लगभग 15 मिनट भन्दा बेसी नै भइसकेछ लगभग है 1 बजे भने 15 भनेपछि अलमोस्ट 20 मिनटभन्दा बेसी भइसक्यो अहिलेसम्म एक्सपिरियन्स चाहिँ एकदमै होइन कस्तो छ ढक्ल्याङ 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 एकदम रमाइलो भइरहेछ अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ सबसे मलाई भन्नु मन लागेको कुरा चाहिँ हामी चाहिँ साइट सिइङमा चाहिँ आज डियर जङ्गल बाँदर र जङ्गली कुखुरा त्यतिमा त देखेको छौँ डिफ्रेन्ट खालको चरा कहिले नदेखेको त्यो पनि पहिचोटि देखेको हो अहिलेको सफारीमा त हामी त्यतिमा देखियो नि त सो वी आर एक्सपेक्टिङ मोर मेनी मोर हात्ती एउटा हात्ती हात्ती देखिन्न होला है जङ्गली हात्ती भेट्दैन भेट्दैन जङ्गली हात्ती देखिन्न अनि त्यहाँबाट राइनो र बाघ चितुवाहरू देखिन्छ कि भन्ने आश छ अब त्यो देखियो भने चाहिँ एकदमै रमाइलो हुन्थ्यो है म क्याप्चर पनि गर्थेँ नि त मैले अनि आई कुड सो यु अल मजा आउँछ नि त्यहाँबाट हेर्नुहोस् यहाँनिर
हाम्रो डेढ घन्टाको हात्ती सफारी चाहिँ अब एकदमै एन्डतिर आइसकेको छ र यो ब्लग पनि टुवर्ड द एन्ड नै आइसकेको छ. सो हामीले थ्रु आउट द जर्नी चाहिँ राइनो चाहिँ एकदम प्रोमिनेन्ट हिसाबको चाहिँ राइनो देखियो एन्ड अहिले चाहिँ डियरहरू देखिरहेको छौँ हामीले अगाडि मजाले यिनीहरू चाहिँ चढ्दैछ जङ्ग. अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कि बसेको डियर आनन्दले. हेर्नुहोस् कति सिङ छ यसमा, एक बाह्र सिङ हो क्या. ऊ यहाँनिर जस्तो चुप्लुक्क हेरेको छ उसले चाहिँ यहाँनिर अतिले हग्न लागेको छ त्यहाँनिर त्यो डियरले. अब हामी यहाँनिर छौँ हात्ती नै हात्ती छन् यहाँनिर चाहिँ हात्तीलाई मनाउँदै हुनुहुन्छ उहाँहरूले जसरी बच्चा बच्चीलाई आमाबाले मनाएको जसरी हात्तीलाई पनि त्यसरी मनाउनु पर्ने हुन्छ. सो यहाँनिर कति धेरै छन् यहाँनिर हात्तीहरू. नाम के हो नि भनिदिनु, यसको नाम के हो. यसको नाम बसन्ती. बसन्ती यसको नाम बसन्ती. यसको नाम र समृद्धि. र समृद्धि कति राम्रो त हो त्यो होला. यसको नाम के हो. गुलाफ कली. त्यसको चाहिँ गुलाफ कली. मेरो नाम त सागर है. मेरो नाम चाहिँ अस्मिता. अन्त तपाईँको नाम. मेरो नाम सन्तोष. सन्तोष है. सो हामीसँग यहाँ उखु छ. सो उखु चाहिँ हामी एकदमै उसको फेभरेट हात्तीको फेभरेट उखु. सुरले एक सट हान्दै हो भने त उडाइन्छ. म खुवाइदिउँ. नजिकै आउनु अझै नजिकै आउनु. नजिकै आएर मजाले स्वर माग्दै म खुवाइदिन्छु. सो अहिले चाहिँ एकदमै ओके. सो अब चाहिँ बेबी इज फाइदिङ एन्ड आई विल सो यु दिस. खोइदियो काम भयो. एकैचोटि खाँदो रहेछ क्या. एकैचोटि खाँदो रहेछ होइन. त्यो दाइलाई पनि पानी दिन हुन्छ नि बरु दाइ. होइन होइन होइन, यो पानीलाई हो क्या, पानी दिन ल. हालिदिउँ ल. ल यस्तो गर्मी छ अनि ल.没问题，你们都在洗的干。
我不知道